सो वेलकम ब्याक गाइज अनदर न्यू ब्लग र गाइज अब आज खासमा अब अहिले लकडाउन चल्दैछ र जसले गर्दा अब भनौँ न मेरो मेन टेक च्यानल पनि भिडियो अलि स्लो पनि भइरहेको छ नेट प्रब्लमले गर्दा र अहिले खासमा अहिले खास भन्दाखेरि यहाँ हेर्नुहुन्छ म त साथ छेउमा छु र मेरो साथमा छ अस्फाक र खासमा अहिले बाइक हेर्नुहुन्छ बाइक पनि एकदम हदै फोर छ काठमाडौँबाट आएदेखि अहिलेसम्म भनौँ न लगभग वान मन्थ जति भयो बाइक वास गरेको पनि छैन र जस किन भन्दाखेरि खासमा अब बाहिर कतै निस्किनु पर्ने कामै छैन र अब लकडाउनमा निस्किए पनि कहाँ जानु घरबाट बाहिर जाने काम पनि हुँदैन जसले गर्दा अब बाइक पनि यत्तिकै फोहोर नै थियो अब मार्केटतिर जाँदैछु हेरौँ अब यदि वर्कसपहरू खुलेछ भने बाइक वास गराउनु पऱ्यो र अर्को काम मेरो के छ भन्दाखेरि मेरो अब भिडियो पनि चार पाँचवटा अपलोड गर्नुपर्ने छ तर मेरो यहाँ नेटको प्रब्लमले गर्दा अहिले म एउटा साथीकोमा जाँदैछु त्यहाँ अब भिडियो अपलोड गर्ने काम पनि सघाउँछु र जस यहाँहरूलाई पनि जहाँ म पुग्छु त्यहाँहरूलाई पनि देखाउने कोसिस गर्छु ओके गाइज किप इन टच अब हामी यहाँबाट निस्क्यौँ यो टोलबाट निस्केपछि हेर्न सक्छ यो हामी कालो कति बाटोमा बिचमा बिच बाटोमा आइसक्यौँ र यो चाहिँ मेन हाइवे बाटो भन्दा पनि हुन्छ हाइवेबाट जोडिएछ यो सो गाइज अहिले म यहाँ पेट्रोल पम्प आइसकेको छु र हेर्न सक्छ मेरो पछाडि बाइक रहेछ अहिले भिजाएर राखेको छु र खासमा गाइज अहिले म यो बाइक आफै वास गर्न लागेको छु किन भन्दाखेरि खासमा मार्केटतिर गएको थिएँ र जसले गर्दा अब मार्केटमा भनौँ लकडाउनले गर्दाखेरि सबै वर्कसपहरू बन्द छ अब बन्द भएपछि वास गर्ने ठाउँ पनि भएन मैले पाइनँ जसले गर्दा अब के गरौँ भन्दाखेरि बाध्य त बस बाइक आफै वास गर्दैछु र यहाँ हेर्न सक्छ मैले अहिले चाहिँ भिजाएर राखेको छु मजाले स्याम्पू लगाएर धारा चलाएर वास गर्नेछु सो अब बाइक भिजाउने काम भइहाल्यो अब मजाले स्याम्पू लगाउने काम हुन्छ अब हाम्रो बाइक धुने काम सक्यो अब राम्रो नराम्रो जे भए पनि होइन अब घरमै अब होममै बसेर अब बाइक वास गर्ने काम सक्यो अब हेरेर त बाइक वास गरेर फाइनली पानी फर्केर अब पुसपास गरेपछि काम सकिन्छ सो ओके गाइज फाइनली हाम्रो अब बाइक भनौँ अब वास गर्ने काम सक्यो मजाले वास गरियो धोइधाइ पारेर अब घरतिर फर्किँदैछौँ सो गाइज यही थियो आजको ब्लग यहाँलाई आशा गर्छु राम्रो लागेछ यदि राम्रो लागेछ भने पक्कै पनि गाइज यस भिडियोलाई लाइक गर्नुको साथसाथै यस च्यानलमा नयाँ आउनुभएको छ प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल अनुसार क्लिक गर्न नभुल्नु होला ओके गाइज नेक्स्ट ब्लगमा भेट हुने नै छ तबसम्मको लागि टेक केयर स्टे होम स्टे सेफ जय नेपाल